प्रविधिको विकास तथा खाद्यमा आधारित पोषणको सुधारका लागि विभिन्न प्रवर्धनात्मक कार्यक्रम सञ्चालन र खाद्य पदार्थको विश्लेषण परीक्षणका लागि विश्वसनीय प्रयोगशाला सेवा प्रदान गर्ने कार्य खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग तथा मातहतका कार्यालयहरूबाट हुँदै आएको छ। यस विभागको सङ्गठन संरचना काठमाडौँमा विभाग, विराटनगर, जनकपुर, हेटौडा, भैरवा, नेपालगञ्ज र धनगढी स्थित 6 वटा खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयहरू, झापा, इनरवा, धनकुटा, उदयपुर, राजविराज, मलङ्गवा, जलेश्वर, पर्सा, चितवन, काठमाडौँ, धुलीखेल, नुवाकोट, सिन्धुली, डमौली, पोखरा, बागलुङ, तानसेन, तौलेवा, दाङ, सुर्खेत, जुम्ला, डोटी, डडेलधुरा, बैतडी स्थित 24 वटा डिभिजन कार्यालयहरू र काँकडभिट्टा, रानी, विराटनगर, जलेश्वर, त्रिभुवन विमानस्थल, तातोपानी, रसुवा, वीरगञ्ज, भैरवा, कृष्णनगर, नेपालगञ्ज, धनगढी र कञ्चनपुर गरी 12 स्थानमा खाद्य आयात निर्यात गुणस्तर प्रमाणीकरण कार्यालयहरू गरी जम्मा 43 वटा कार्यालयहरू रहेका छन्। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग तथा मातहतका कार्यालयहरूबाट आर्थिक वर्ष 2076-77 को प्रथम चौमासिक अवधि अर्थात् 2076 साउन 1 देखि कार्तिक मसान्तसम्ममा सम्पन्न मुख्य कार्यहरू र सोबाट हासिल प्रगति यस प्रकार रहेका छन्। 1 नम्बरमा खाद्य उद्योग तथा बजार निरीक्षण अनुगमन र गुणस्तर नियमन कार्यक्रम, जसमा आर्थिक वर्ष 2076-77 को प्रथम चौमासिक अवधिमा विभाग तथा मातहतका कार्यालयहरूबाट बजार निरीक्षण अनुगमन गरी ऐन नियम अनुसार जम्मा 925 नमुना सङ्कलन गरेकोमा 464 वटा नमुनाहरूको विश्लेषण परीक्षण प्रतिवेदन अनुसार 61 वटा नमुनाहरू मापदण्ड अनुसार नपाइएका नमुनाहरूमध्ये 29 वटा दूषित, 24 वटा न्यून गुणस्तर तथा 8 वटा खाद्य ऐन नियमको प्रावधान बमोजिम नपाइएका। खाद्य ऐन तथा नियम अनुसार न्यून गुणस्तर तथा दूषित उत्पादन तथा बिक्री वितरण गरेको कसुरमा 8 थान मुद्दा विभिन्न जिल्ला प्रशासन कार्यालय तथा जिल्ला अदालतमा दायर गरिएको थियो। दायर गरिएका 8 थान मुद्दामध्ये सबैभन्दा बढी प्रशोधित पिउने पानीमा 4 तथा दालमोट, भुजिया, तयारी चाउचाउ, मिठाई, खुर्सानीको ढुलो जस्ता विभिन्न खाद्य पदार्थ रहेका थिए। उक्त मुद्दाहरूमध्ये 3 थान मुद्दाहरू न्यून गुणस्तरका, 2 वटा मुद्दाहरू दूषितका तथा बाँकी 3 वटा लेबल लगायतका विवरण नबिलेका र निर्देशिका उल्लङ्घन सम्बन्धित थिए। यस अवधिमा खाद्य दाना उद्योग, होटेल रेस्टुरेन्ट, राजमार्गका होटेल गरी 1780 पटक निरीक्षण अनुगमन गरिएको थियो। विभागमा प्राप्त प्रशोधित पिउने पानीको गुणस्तर, खाद्य तेलको गुणस्तर, होटेल रेस्टुरेन्ट, चामलको गुणस्तर लगायतका विभिन्न विषयमा जम्मा 15 वटा उजुरी तत्काल सम्बोधन टोली ऱ्यापिड रेस्पोन्स टिम मार्फत कारवाही गरिएको। विभाग तथा मातहतका कार्यालयहरूबाट विभिन्न भएको निरीक्षण अनुगमनमा खाद्य ऐन 2023, खाद्य नियमावली 2027 तथा निर्देशिका बमोजिम उत्पादन गरेको नपाइएका 22 वटा उद्योग एवं खाद्य व्यवसायहरूलाई उत्पादन रोक्का एवं सिलबन्दीका साथै नमुनाहरू सङ्कलन गरी कारवाही अघि बढाइएको। यस अवधिमा 179 वटा उद्योगहरूलाई नयाँ अनुज्ञापत्र जारी, 530 वटा उद्योग अनुज्ञापत्र नवीकरण तथा 535 वटा नयाँ उद्योग स्थापना गर्न सिफारिस गरिएको छ। खाद्य आयात निर्यात नियमन कार्यक्रम सम्बन्धमा खाद्य आयात निर्यात निरीक्षण तथा गुण प्रमाणीकरण प्रणाली सम्बन्धी निर्देशिकाले व्यवस्था गरे अनुरूप आयात गर्नु पूर्व अनिवार्य रूपमा अनुमति लिनुपर्ने भनी व्यवस्था गरिएका विभिन्न खाद्य वस्तुहरूको आयात अनुमति लिने क्रममा अब 2076-77 को प्रथम चौमासिकमा कुल 7772 आयात अनुमति जारी गरिएको। यसै क्रममा आवश्यक कागजात पुरा नभएका कन्फेक्सनरी, पेय पदार्थ लगायतका विविध खाद्य पदार्थहरू गरी 49 वटा खाद्य पदार्थहरूका कन्साइनमेन्टहरूको अनुमति अस्वीकृत गरिएको थियो। यस अवधिमा 12 वटा विभिन्न नाकामा रहेका खाद्य आयात निर्यात गुणस्तर प्रमाणीकरण कार्यालयहरूमा 10,165 वटा नमुनाहरू प्राप्त भई सोको जाँच विश्लेषण गरी नियमन गरिएको। खाद्य स्तर निर्धारण कार्यक्रमहरूमा खाद्य ऐन अनुरूप निम्न विषयहरूको अनिवार्य गुणस्तर मापदण्डका मस्यौदाहरू तयार गरी
प्राविधिक उपसमितिमा विज्ञसहित छलफल गरिएको थियो। एकमा फलफुल तथा तरकारीमा विषादीको अवशेषको अधिकतम सीमा तोक्ने कार्य, जसमा बोडी, सिमी, परवल, भेडे खुर्सानी, काँक्रो, घिरौला, प्याज, फर्सी, जुनेलो, जुगेनी, रायो साग, सुन्तला, आँप, अङ्गुर। त्यस्तै गरी भेटनरी ड्रगको अधिकतम सीमा, यसको पनि अवशेषको अधिकतम सीमा बारेमा चाहिँ मस्यौदा तयार भएको, जसमा कुखुराको मासु, हाँसको मासु, टर्कीको मासु, खसी बोकाको मासु, भेडा, बङ्गुर, सुँगुरको मासु, खरायोको मासु, माछा, ट्राउट र झिङ्गे माछा। खाद्य ऐन अनुरूप खाद्य स्तर निर्धारण समितिले विभिन्न 10वटा फलफुल तथा तरकारी विषादीको अधिकतम सीमा तोकेकोमा नेपाल राजपत्रमा प्रकाशितका लागि मन्त्री परिषदमा प्रस्ताव स्वीकृतिको लागि पेश भएको। नम्बर 4 मा प्रयोगशाला सुदृढीकरण र प्रत्यायन, एक्रिडिटेसन तथा प्रयोगशाला सेवा सम्बन्धी कार्यक्रमहरूमा कमा हाम्रो प्रयोगशाला सुदृढीकरण विभाग अन्तर्गत राष्ट्रिय खाद्य तथा दाना रिफरेन्स प्रयोगशालाको क्षमता अभिवृद्धि एवं सुदृढीकरण कार्यक्रम अन्तर्गत प्राविधिक जनशक्तिलाई GCMS, LCMS, AAS तथा ICPMS जस्ता अत्याधुनिक उपकरण सम्बन्धी तालिमहरूमा पठाउने कार्य भएको। यसबाट प्रयोगशाला परीक्षण क्षमता अभिवृद्धिका साथै प्रयोगशालाको थप एक्रिडिटेसनको लागि पूर्व तयारी भएको छ। विगतमा मर्मत हुन नसकी कार्य सञ्चालनमा नआएका LCMS, AAS का तथा ICPMS जस्ता उपकरणहरू मर्मत गरी सञ्चालनमा ल्याउने कार्य भएको छ, जसबाट निकट भविष्यमा हेभी मेटल, मिनरल, सबै समूहका पेस्टिसाइडको अवशेष तथा भेटनरी ड्रग अवशेषको परीक्षण सुचारू रूपमा गर्न सकिनेछ। खाद्य आयात निर्यात गुणस्तर प्रमाणीकरण कार्यालयहरूमा विषादीको अवशेष परीक्षणका लागि 15 थान RBPR ऱ्यापिड बायोएसे फर पेस्टिसाइड रेजिड्यू उपकरण खरिदको प्रक्रियामा रहेको छ। साथै प्रयोगशाला सुदृढीकरण प्रत्यायन कार्यका लागि आवश्यक कन्ज्युमेबल केमिकल्स, ग्लासवेयरहरूको खरिदको लागि प्रक्रिया अगाडि बढेको छ। प्रयोगशालाको क्षमता अभिवृद्धि तथा थप प्रत्यायन तयारीका लागि सर्टिफाइड रेफरेन्स मेटेरियल CRM, स्ट्यान्डर्ड अपरेटिङ प्रोसिड्युर, मेथड भ्यालिडेसन, प्रोफिसियन्सी टेस्टिङ पार्टिसिपेसनका कार्यहरू भइरहेको छ। प्रयोगशाला प्रत्यायन एक्रिडिटेसन सम्बन्धमा विभागको राष्ट्रिय खाद्य तथा दाना रिफरेन्स प्रयोगशालालाई रासायनिक जीवनाशक विषादीको अवशेष, माइकोटोक्सिन, हेभी मेटल र सूक्ष्म जैविक विषय गरी विभिन्न 26 खाद्य पदार्थहरूमा 101 विषयमा नयाँ संस्करण ISO IEC 17025/2017 अनुरूप अन्तर्राष्ट्रिय मान्यता प्राप्त गरिसकेको सन्दर्भमा नेपालको निर्यातजन्य खाद्य पदार्थहरूलाई सहजीकरणका लागि विषादीको अवशेष, सूक्ष्म जीवाणु, सूक्ष्मजीव, हेभी मेटल तथा केमिकल्स लगायतका क्षेत्रहरूमा थप एक्रिडिटेसनको लागि तयारी भइरहेको छ। प्रयोगशाला सेवा यस अवधिमा विभागको राष्ट्रिय खाद्य तथा दाना रिफरेन्स प्रयोगशाला तथा खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयहरूका प्रयोगशालाहरूलाई खाद्य ऐन नियम कार्यान्वयनका क्रममा सङ्कलित नमुना, खाद्य उद्योग अनुज्ञा पत्रका लागि सङ्कलित नमुनाहरू लगायत सेवाग्राहीहरूबाट अनुरोध भइआएका गरी जम्मा 5031वटा नमुनाहरू तथा आयात निर्यात नियमन अन्तर्गत 10,165वटा नमुनाहरू गरी कुल 15,196वटा नमुनाहरू प्रयोगशाला जाँच परीक्षण गरिएको थियो। खाद्य स्वच्छता सम्बन्धी अन्तर्देशीय निकाय बीच समझदारी MOU सम्बन्धमा नेपाल भारत बीच हुने खाद्य व्यापारमा सहजीकरण गर्न खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग तथा भारतको फूड सेफ्टी एन्ड स्ट्यान्डर्ड अथोरिटी अफ इन्डिया FSSAI बीच खाद्य स्वच्छताका क्षेत्रमा सहकार्य गर्न मिति 2076 भाद्र 4 र 5 गते काठमाडौँमा आयोजना भएको परराष्ट्र मन्त्री र भारतका विदेश मन्त्री स्तर रहेको नेपाल भारत संयुक्त आयोगको 5औं बैठक कार्यक्रममा MOU मा नेपालका तर्फबाट विभागका महानिर्देशक तथा भारतको FSSAI द्वारा FSSAI यहाँ अलिकति अर्को भएछ, FSSAI को कार्यकारी निर्देशकद्वारा हस्ताक्षर भएको थियो। यहाँ कार्यकारी निर्देशक एउटा छुट्टिएछ। यसमा विभागका महानिर्देशक र FSSAI को कार्यकारी निर्देशक एक्जिक्युटिभ डाइरेक्टरको द्वारा हस्ताक्षर भएको थियो। भारतको FSSAI ले मिति 2019 जुलाई 29बाट लागू हुने गरी विभाग अन्तर्गतको राष्ट्रिय खाद्य तथा दाना रिफरेन्स प्रयोगशालालाई कानुनी मान्यता दिएको छ। सो बमोजिम राष्ट्रिय खाद्य तथा दाना रिफरेन्स प्रयोगशालाबाट
परीक्षण हुने निम्न 21वटा खाद्य तथा कृषिजन्य पदार्थहरूको परीक्षण प्रतिवेदनलाई भारतमा आयात हुने प्रयोजनका लागि एफएसएसएले मान्यता दिने गरी प्रयोगशालालाई सूचीकृत गरेको छ। यी खाद्य पदार्थहरूमा जुस, जाम, जेली, अचार, क्यान्डी, तयारी चाउचाउ, बिस्कुट, बालाहार, दुध, धुलो दुध, कन्डेन्स मिल्क, आइसक्रिम, दही, प्रशोधित मासु, अदुवा, अलैँची, बेसार, चिया, कफी, मह तथा ताजा तरकारी फलफुल यी कमोडिटी परेका छन्। खाद्य प्रविधि विकास तथा पोषण सम्बन्धी प्रवर्तनात्मक कार्यक्रममा आब 2076-77 को प्रथम चौमासिकमा तरकारीजन्य पदार्थ तथा दुग्धजन्य पदार्थ लगायतका खाद्य पदार्थहरूमा विभिन्न 9 किसिमका अध्ययन अनुसन्धान गरेका थिए। पोषिलो परिकारको विकास पनि गरेका थिए, जसमा चिउरामा आधारित स्न्याक्स बार र कर्कलोको पातका सुपकोमा अनुसन्धानहरू भएका छन्। त्यसैगरी सिप विकास र पोषण तालिम कार्यक्रम अन्तर्गत आब 2076-77 को प्रथम चौमासिकमा विभाग र मातरका कार्यालयहरूबाट खाद्य प्रविधि र पोषण सम्बन्धी तालिम 461 जनालाई प्रदान गरिएको थियो। पोषण विश्लेषण तथा फुड कम्पोजिसन टेबलको अध्यावधिक अन्तर्गत विभिन्न 50 खाद्य पदार्थहरूको पौष्टिकता विश्लेषण गरी फुड कम्पोजिसन टेबलको अध्यावधिकको लागि कार्य भइरहेको। साथमा नेपाल असल कृषि अभ्यास प्रमाणीकरण सम्बन्धी कार्यक्रममा उपभोक्ताहरूलाई स्वस्थ र सुरक्षित खाद्य तथा कृषिजन्य वस्तु उपलब्ध गराउन, दिगो कृषिलाई योगदान पुर्याउन, निर्यात प्रवर्धनका साथै आयात व्यवस्थापन गर्न नेपाल असल कृषि अभ्यासको आवश्यकतालाई महसुस गरी कृषि तथा पशुपन्छी विकास मन्त्रालयले नेपाल असल कृषि अभ्यासको मापदण्ड तय गरी सोको लागू गर्न नेपाल असल कृषि अभ्यास कार्यान्वयन निर्देशिका 2075 जारी गरेकोमा नेपाल असल कृषि अभ्यास प्रमाणीकरण निकायको रूपमा खाद्य प्रविधि तथा गुणनियन्त्रण विभागलाई तोकेको छ। यस सन्दर्भमा निम्न 3 तरकारी कृषि फर्महरूले नेपाल असल कृषि अभ्यास लागू गरी प्रमाणीकरणको अन्तिम चरणमा पुगेको छ, जसमा कृषि परियोजना टिकाठली जन 200 रोपनीमा तरकारी खेती भइरहेको छ। त्यस्तै गरी विशेष सदाबहार कृषि फर्म, त्यस्तै गरी मैत्री मङ्गलम अर्ग्यानिक कृषि फर्म, यी 3टा कृषि फर्म चाहिँ नेपाल असल कृषि अभ्यासको प्रमाणीकरणको अन्तिम चरणमा, अब सर्टिफिकेसनको सायद अन्तिम चरणमा पुगेको छ। यो खाद्य स्वच्छता सचेतना कार्यक्रम खाद्य स्वच्छताका दृष्टिले बढी जोखिमयुक्त खाद्य पदार्थहरू, प्रशोधित पिउने पानी, दूध तथा खाने तेललाई प्राथमिकता राखी गत आबदेखि अभियानको रूपमा प्रवर्तनात्मक तथा नियमनको केन्द्रित कार्यक्रम सञ्चालन गरेकोमा सो कार्यक्रमलाई निरन्तरता दिएको छ। खाद्य स्वच्छताका दृष्टिले बढी जोखिमयुक्त खाद्य पदार्थ, प्रशोधित पिउने पानी, दूध तथा खाद्य तेललाई प्राथमिकतामा राखी 249 जना दूध, पानी र खाद्य तेलका उद्योगीहरूलाई खाद्य स्वच्छताबारे अन्तर्क्रिया एवं सचेतना कार्यक्रमहरू सम्पन्न गरेको। 9मा होटेल रेस्टुरेन्ट स्तरीकरण आब 2076-77 को प्रथम चौमासिकको अवधिमा विभाग तथा मातहतका कार्यालयहरूबाट जम्मा 115वटा होटेल रेस्टुरेन्ट स्तरीकरण गरिएकोमा 5वटाले अति उत्तम, यो ग्रिन स्टिकरमा 3 स्टार, त्यस्तै गरी 23वटाले उत्तम, त्यस्तै गरी 36वटाले सन्तोषजनक र 51वटाले सामान्य स्तरको प्राप्त गरेका छन्। र अन्त्यमा खाद्य स्वच्छता तथा गुणस्तर सम्बन्धी विभिन्न समाचार सामग्री महत्त्वका साथ प्रकाशन तथा प्रसारण गरी आम उपभोक्तालाई सुसूचित गर्न पत्रकार मित्रहरूले पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै आगामी दिनमा समेत सहकार्य गरी खाद्य पदार्थको स्वच्छता, गुणस्तर र पौष्टिक महत्त्वको बारेमा आम उपभोक्तामा जनचेतना जगाउने कार्यमा सहयोग प्राप्त हुने विभागले आशा एवं विश्वास लिएको छ भनेर मैले यो प्रेस विज्ञप्तिलाई सरस्वती वाचन गरेँ। चाँडै विभागको भूमिका चाहिँ अझै टड्कारो रूपमा स्पष्ट रूपमा आएको छ र विभागको मुख्य भूमिका भनेको खाद्य ऐन र दाना ऐनको चाहिँ इम्प्लिमेन्टेसन, कार्यान्वयन गर्ने रहेको छ। र दाना ऐन पनि हाम्रो यो खाद्य श्रृङ्खलाभित्र नै आउँछ। आखिर पशुले खाने र पशुपक्षीले उपभोग गर्नेबाट हामीले त्यही प्रडक्टहरू हामीले पनि उपभोग गर्ने र त्यहाँ भएको विषाक्तता छ भने त्यो हाम्रो फुड चेनसम्म, ह्युमन फुड चेनसम्म पनि आउन सक्ने हुनाले यो पनि महत्त्वपूर्ण छ र विभागको यसरी चाहिँ महत्त्वपूर्ण भूमिका रहेको छ। र अहिले यो विषादीको केसले गर्दाखेरि हाम्रो जुन चाहिँ हाम्रो जनस्वास्थ्यमा हाम्रो संविधानले नै दिएको मौलिक हक अन्तर्गत चाहिँ स्वच्छ र गुणस्तरीय वस्तु र सेवाको उपभोग गर्न पाउनुपर्छ भनेको छ। र त्यसै अनुरूप चाहिँ हामीले चाहिँ कसरी चाहिँ नेपालभित्र उत्पादन हुने खाद्य वस्तुहरू र साथै
विदेशबाट आयातित हुने खाद्यवस्तुहरू पनि स्वच्छ हुनुपर्छ भन्ने लाइनमा यो विभाग चाहिँ निरन्तर रूपमा कार्य गर्नको लागि तत्पर रहेको छ। र नेपाल सरकारकै आदेश बमोजिम चाहिँ निर्देशन बमोजिम हामीले चाहिँ अहिले तत्काल रूपमा चाहिँ हाम्रो चाहिँ यो लेबोरेटरीको स्पेसली यो केन्द्रमा विभाग अन्तर्गत रहेको खाद्य तथा दाना रेफरेन्स प्रयोगशाला जुन NFFRL भनेर भन्छौँ, नेसनल फुड एन्ड फिड रेफरेन्स लेबोरेटरीलाई स्ट्रेन्थनिङको काममा अहिले हामी चाहिँ विभागसँगै जुटेका छौँ। हामी कहाँ भएका जनशक्तिहरू पनि हामीले फोकस गरेर ल्याबलाई नै अहिले गरिरहेका छौँ। हामीले विगत सन् 2012मा पहिलोपटक चाहिँ विभाग पहिलो सरकारी निकाय जुनमा चाहिँ एक्रिडिटेसन खाद्य जुन चाहिँ विश्लेषणको क्षेत्रमा यसले चाहिँ एक्रिडिटेसन प्राप्त गरेको थियो भनेदेखि अहिलेसम्ममा हामीले 101वटा प्यारामिटरमा मात्र पाएका छौँ। त्यो नै कम्प्लिट लिस्ट चाहिँ होइन। अहिले पनि हाम्रो वस्तुहरू कृषिजन्य वस्तुहरू विदेशमा निर्यात गर्नको लागि हाम्रो लागि चाहिँ एउटा व्यवधानको रूपमा चाहिँ हामी कहाँ टेस्टिङ फेसिलिटी छैन। हाम्रो कृषकहरूले अन्य मुलुकको टेस्टिङमा चाहिँ भर पर्नु परेछ। त्यसै हुँदाखेरि हाम्रो कन्साइनमेन्टहरू ढिलो भइरहेछ। कहिले हामी काकडभिट्टामा रोकेको सुन्छौँ, कहिले भैरवामा रोकिया छन् होइन, आयात हुने पनि रोकिया छन्, यताबाट जान खोजेका पनि रोकिरहेका छन्। यसले गर्दाखेरि ट्रेडमा चाहिँ एक किसिमको व्यवधानहरू आइरहेछ र यसलाई चाहिँ नेपाल र भारत दुई बिचमा हाम्रो चाहिँ अब बढी अत्यधिक मात्रामा हाम्रो चाहिँ 80-90% व्यापार चाहिँ अब डाटाले पनि त्यही देखाउँछ भारतसँग नै रहेको छ। यसैले यो चाहिँ MOU जुन भएको छ यसले चाहिँ एउटा चाहिँ बेन्चमार्कको रूपमा भनौँ न एउटा हाम्रो लागि चाहिँ कोसे ढुङ्गा साबित हुनेछ र यसका आधारमा चाहिँ हामीले यहाँ भएका हाम्रा जनशक्तिलाई पनि तालिमको लागि भारतमा पठाउने र त्यही अनुसार हामीले तयारी गर्ने र हामीले चाहिँ छिटै नै एक्रिडिटेसनमा एउटा फड्को मार्नको लागि हामी प्रयास गरेका छौँ र हामीले आशा गरेका छौँ यो आर्थिक वर्षभित्रमा हामीले चाहिँ थप अहिले 101बाट पक्कै पनि हामी यो चाहिँ 2 डिजिटमा हामीले चाहिँ अगाडि बढ्छौँ होला भन्ने हामीले 75वटाको चाहिँ हामी टार्गेट राखेका छौँ। कति हामीले चाहिँ हामीले सफलता प्राप्त गर्छौँ त्यो हेर्नु बाँकी नै छ। र हामीले चाहिँ विशेष गरेर यो हेभी मेटल माइक्रोबायोलोजी लगायतका कन्टामिनेन्ट पेस्टिसाइड रेजिड्यूको लागि हामीले काम गरिरहेका छौँ र अघि हाम्रो प्रेस विज्ञप्तिमा पनि यही कुराहरू समेटिएको छ। यसबाहेक हामीले चाहिँ बजार अनुगमन निरीक्षणको काममा पनि थुप्रै यो अनुगमनको कामहरू जुन हाम्रो नियमित प्रक्रियाहरू हो यो भइ नै राखेका छन् र निर्देशिकाहरू हामीसँग छन्। होटल रेस्टुरेन्ट निरीक्षणको लागि पनि निर्देशिका रहेको छ र त्यही अन्तर्गत चाहिँ स्तरीकरणको कामहरू भइरहेछ। अहिले यहाँ जम्मा 115वटा मात्र आइरहेछ तर धेरै ठाउँहरूमा चाहिँ जस्तो काठमाडौँ विभाग लगायतका विभिन्न डिभिजनल कार्यालय 24वटा डिभिजनल कार्यालय 6वटा हाम्रा कार्यालयहरूबाट पनि पहिलो चरणमा यो तालिमहरू दिने र दोस्रो चरणमा चाहिँ उहाँहरूलाई चाहिँ यो यो के भन्छ स्तरीकरणको लागि चाहिँ कामहरू हुनेछ भन्दछु म। र यो जहाँसम्म अघि थुप्रै क्वेसनहरूमा अब एउटा चाहिँ हाम्रो चाहिँ फार्म टु फोर्क एप्रोच भन्नाले आलीदेखि थालीसम्म र गोठदेखि ओठसम्म चाहिँ खाद्य वस्तुलाई चाहिँ कसरी स्वच्छ बनाउने र विभिन्न त्यसमा सरोकारवालाहरूलाई चाहिँ कसरी जिम्मेवार बनाउने भन्ने चाहिँ सोचका साथ विभाग अगाडि बढेको छ। अब हाम्रो खाद्य स्वच्छता तथा गुणस्तर ऐनको विधेयक पनि अहिले मन्त्री परिषदमा पुगेको छ र त्यसमा पनि अब नयाँ सोच चाहिँ के छ भन्दाखेरि पुरानो ऐनभन्दा फरक एन्ड प्रडक्ट मात्र टेस्टिङ गर्ने होइन कि यो चाहिँ उत्पादन थलोदेखि नै यसको चाहिँ उत्पादन चाहिँ गतिलो भयो भने न एन्ड प्रडक्ट गतिलो हुन्छ र एन्ड प्रडक्टलाई टेस्टिङ मात्र गरेको भरमा हुँदैन, यस्तो सिस्टम एप्रोचमा जाने भन्ने सोच रहेको छ। र त्यही अनुरूप हामीले चाहिँ यो मन्त्रालयबाट हाम्रो एउटा जिम्मेवारी चाहिँ कुशल कृषि अभ्यास प्रणालीको पनि सर्टिफाइङ बडीको रूपमा हामीलाई चाहिँ जिम्मेवारी थप भएको छ र 3वटा चाहिँ हामीले यो सुरुवातको रूपमा 3वटा फार्महरूलाई चाहिँ सर्टिफिकेसनको अन्तिम चरणमा पुगेका छौँ र यही महिनामा हामी एउटा कार्यक्रम गरेर उहाँहरूलाई चाहिँ यो सर्टिफिकेट पनि डिस्ट्रिब्युसन हुन गइरहेको कुरा पनि म यहाँहरूसँग सेयर गर्न चाहन्छु। यो चाहिँ भनेको चाहिँ अब गुड एग्रिकल्चर प्र्याक्टिस भनेपछि यसले के भन्छ थुप्रै कुराहरू छ। जे गर्नुहुन्छ त्यसलाई चाहिँ डकुमेन्टेसनहरू गरेको हुनु पर्यो र मल खादहरू प्रयोग गर्नुभएको छ, फर्टिलाइजरहरू प्रयोग गर्नुभएको छ, त्यसमा चाहिँ कीटनाशक औषधिहरू प्रयोग गरेको छ भने त्यो चाहिँ डकुमेन्टेड हुनु पर्यो र चाहिँ त्यो कृषि असल कृषि अभ्यास प्रणाली अनुरूप गरेको हुनु पर्यो र डकुमेन्ट सहित हुनु पर्यो र हाम्रो साथीहरू लाग्नु भएको छ, विज्ञहरू पनि यसमा लाग्नु भएको छ। हामी FAOको सहयोगमा यो चाहिँ पाइलटको रूपमा 3टा चाहिँ हामी गरिरहेका छौँ। यो पनि एउटा नयाँ काम भयो। अब मुद्दाको कुरा पनि अघि उठेको थियो, 2-3जना साथीहरूले सोध्नु पनि भएको थियो फैसलाको स्थिति भन्नुभएको छ। अब फैसलामा यहाँ वकिल साहब पनि हुनुहुन्छ। अब प्रायः जसो हामीले यदि चाहिँ दायर गरेको मुद्दा
हामी हार्दाखेरि चाहिँ पुनरावेदनको लागि हामी कहाँ आइपुग्छ र हाम्रो हार्ने केस भन्दा पनि हामीसँग ठ्याक्क डकुमेन्ट छैन त्यो। अब हाम्रो डिभिजनल कार्यालय पनि खोलिसकेको अवस्थामा अघि मोहनजीले भन्नुभयो जस्तै यसलाई चाहिँ कोर्डिनेसनको रूपमा जस्तो अब जिल्ला प्रशासन कार्यालय र त्यहाँको जिल्ला अदालतबाट हामी ल्याउन चाहिँ सक्छौँ र वर्षै पछि यो कलेक्सन पनि गर्न सक्छौँ। तर अहिलेको लागि चाहिँ अब हारेकोहरू चाहिँ भन्दाखेरि हाम्रो चाहिँ ल्याबोरेटरीको जुन हाम्रो रिसर्चमा आधारित हुँदाखेरि अनुसन्धान हुने आधारितमा हुँदाखेरि हामीले हारेकोहरू कमै मात्र छ र प्रायः जस्तो चाहिँ जितेको केसहरू नै छ र हारेको अवस्थामा पुनरावेदनको लागि प्राप्त हुने गरेको छ र त्यस्तो केसहरू धेरै थोरै छ। मैले 4-5 वर्ष काम गर्दाखेरि 2-4वटा मात्र आएको छ र हामीले पुनरावेदन पनि गरेको केसहरू छ। म यहाँलाई राख्न चाहेँ। अघि एकजना यहाँ पत्रकार मित्रले चाहिँ अलिक कन्फ्युज हुनुभएको रहेछ, सायद हाम्रो लेखाइमा बुझ्नु भएन होला। 21वटा कमोडिटी भनेको चाहिँ पहिला पनि गइराखेको हो, तर त्यसलाई चाहिँ अस्ति अघि उहाँले भन्नुभएको जस्तै जस्तो अदुवाको कन्साइनमेन्ट चाहिँ त्यहाँ काकडभिट्टामा रोकेर अनि कोलकातामा पठाएर त्यसलाई टेस्टिङ गरुन्जेलमा त्यो अदुवा सडी जाने जुन अवस्था रहेको छ, अथवा चाहिँ भारतका तरकारीहरू पनि यहाँ भैरवाको नाका अथवा वीरगञ्ज नाकामा आएर रोकिने अनि त्यस पछाडि काठमाडौँ ल्याएर जाँच्ने, यो हुनुभन्दा पनि एक अर्काको यो एमओयूले चाहिँ के भन्छ भन्दाखेरि यदि भारत सरकारको एफएसएसआईले मान्यता दिएको प्रयोगशाला र हाम्रो यो विभागबाट जुन चाहिँ अन्तर्गत रहेको एनएफएफआरएल यो हाम्रो रेफरेन्स प्रयोगशालाले गरेको जाँचलाई एकअर्कालाई मान्यता दिने भन्ने कुरा रहेको छ र भारत सरकारले एक कदम अगाडि बढेर उहाँहरूले चाहिँ जुलाई 29 तारिकमा नि त्यो उहाँहरूले चाहिँ कानुनी आदेश जारी गरिसक्नु भएको अवस्था छ र हामीले पनि त्यही अनुसार चाहिँ उहाँहरूको मान्यतालाई पनि मान्यता दिनुपर्छ भन्ने चाहिँ यो एमओयूमा रहेको कुरा मैले अनुरोध गरेँ। र विभागको यो पहिलो चौमासिकको चाहिँ पहिलो फोकस चाहिँ मैले अघि राखिसकेँ यहाँहरूलाई। मुख्य कुरा चाहिँ हाम्रो अहिले चाहिँ फोकस भनेको चाहिँ यो स्ट्यान्डर्डहरू डेभलप गर्ने एक्रिडिटेसनको कामहरू छ। त्यसै गरेर अब खाद्य स्वच्छता गुणस्तर ऐन चाहिँ विधेयकको रूपमा गएको छ र त्यसको पनि हामी नियम रेगुलेसन पार्टहरूको पनि ड्राफ्टहरू बनाउँदैछौँ भन्दै यहाँहरूले चाहिँ अब पत्रकार मित्रहरूसँग हामीले एउटा ओरिएन्टेसन प्रोग्राम पनि गरेको थियौँ। केही साथीहरूसँग हामी बस्यौँ पनि। यसमा चाहिँ विभागको भूमिका के छ, विभागले के कस्तो भूमिका खेल्न सक्छ, त्यस्तै गरेर तपाईँहरू पत्रकारहरूको पनि भूमिका छ। किनभनेदेखि फुड कन्ट्रोल सिस्टम भनेपछि यसका मुख्य 4वटा पिलर छन्। एउटा लिगल पार्ट भयो जसमा चाहिँ स्ट्यान्डर्ड रेगुलेसन एक्टहरू आउँछन्। त्यस्तै गरेर अर्को भनेको इन्सपेक्सन सिस्टम हो, जहाँ चाहिँ हाम्रो इन्सपेक्टर साथीहरू अनुगमन जानुहुन्छ, निरीक्षण जानुहुन्छ, काम कारबाहीहरू अगाडि बढ्छ। अनि तेस्रो भनेको ल्याबोरेटरी हो, जहाँ लाइसेन्स हुन्छ र ल्याबोरेटरी सेवा छ भने। चौथो भनेको चाहिँ इन्फर्मेसन एजुकेसन र कम्युनिकेसन हो र कम्युनिकेसनको पार्टमा पत्रकार साथीहरूको धेरै ठुलो भूमिका छ। यो कुरालाई चाहे त्यो कम्युनिकेसन चाहिँ पोलिसी लेभलको होस् अथवा चाहिँ पोलिटिकल लिडरहरूको लागि होस् र जनताहरू उपभोक्ताहरू सबैलाई सुसूचित गर्न तपाईँहरूको भूमिकालाई हामी सदा सर्वदा नै विभाग चाहिँ कृतज्ञ रहेको छ र तपाईँहरूले आगामी दिनमा पनि यसलाई चाहिँ राइट इन्फर्मेसन विदाउट ह्याभोक क्रिएट गर्ने हिसाबले होइन कि यसलाई एउटा प्रोपोगेन्डा भन्दा पनि गलत सूचना भन्दा पनि ला बुझेर सूचित गरिदिनु होला र केही कुराहरू बुझ्नु भएको छैन भनेदेखि हामी प्रवक्ता हुनुहुन्छ, हामी पनि छौँ। कहिलेकाहीँ म अभाइलेबल नभए पनि हामी कहाँ थुप्रै विज्ञहरू हुनुहुन्छ होइन, सम्बन्धित हाम्रो शाखा महाशाखाहरूले के काम गर्छ भनेर हामीले ओरिएन्टेसन कार्यक्रमहरू राखेका छौँ। क्षेत्रबाट पनि हामीले यो कुराहरू गरिरहेका छौँ। तपाईँहरूलाई आगामी दिनहरूमा पनि सँगसँगै सहकार्य गर्ने कुरा राख्दै म आफ्नो छोटो भूमिका यहीँ राख्न चाहन्छु। धन्यवाद।